भन्ने खालको चाहिँ यो जुन एलो जर्नालिजम भन्थे अलि पहिले एलो जर्नालिजम भन्थे पहिले यो पञ्चायत कालमा त्योभन्दा अलिकति पछाडिसम्म त्यो शब्द एकदमै बाक्लो सुनिन्थ्यो. अहिले चाहिँ झोले पत्रुका पत्रकारलाई साह्रै नराम्रो पत्रकार भन्ने खालको चाहिँ जस्ता खालका कुराहरूले गर्दा हामीलाई पुकारिन्छ, हामीलाई बुझिन्छ. त्यस कारणले यसबाट पनि तपाईँ क्रान्ति दलका अनि नेताहरू हुनुहुन्छ, यो कुराहरूबाट पनि समाजलाई होइन यो त हाम्रो एउटा क्षेत्र हो, यसले गर्दा हामी यो ठाउँमा आएका छौँ, यिनीहरूको पनि सहयोग हामीलाई चाहिन्छ, हाम्रो कमजोरीहरू पनि यिनीहरूले औँलाइदियो भने हामी सही ठाउँमा पुग्न सक्छौँ भन्ने कुरा पनि यहाँहरूले झन् उठाइदिनुपर्छ. बिपी कोइराला प्रधानमन्त्री भइसकेपछि उहाँले एउटा अखबार निकाल्नलाई पत्रकार बोलाएर एउटा अखबार दर्ता गरेर निकाल अनि नेपाल पुकार भन्ने पत्रिका चाहिँ त्यति बेला निकाल्न आउनुभयो र उहाँले पैसा दिनुभयो. के हो नि छापाखानामा तिमीहरूलाई पैसा पुग्दैन होला, म बरु मेरो बोलीको प्रधानमन्त्रीको तलब दिन्छु, यो चाहिँ निकाल र मेरै कमजोरी देखाइदियो भनेर चाहिँ उहाँले भन्नुभएको थियो. त्यस कारणले अखबार चाहिँ सत्ताको पनि विरोधी हुनु पर्यो, नागरिकहरूका कुराहरू पनि सत्तालाई गएर सुनाइदिनु पर्यो र सरकारले गरेका नागरिकहरूमाथि गरेका कानुनी अथवा अरू कुनै दण्डात्मक कुराहरूलाई पनि फेरि यो गलत गर है भनेर भनिदिनु पर्यो. त्यस्तो भूमिकामा हामी छौँ. तसर्थ वर्तमान समयमा चाहिँ खास गरी भन्ने हो भने म स्थानीय सरकारबाट पनि अलिकति प्रताडित, केन्द्रीय सरकारबाट पनि प्रताडित, कि खास गरी बजेट कार्यक्रम र यसको मूल स्ट्रिममा हो नि हामी त देशको मूल स्ट्रममा हो, राज्यको चौथो अङ्गमा भन्छ तर हामी अङ्गको हिसाबले त कहाँ पुगेका छौँ कहाँ पुगेका छौँ. एउटा अर्को न्यून वेतनदारी, हाम्रो किन विकास हुन सकेन, रामेछापमा पत्रकारिता किन विकास हुन सकेन, हाम्रो सदस्य सङ्ख्याको हिसाबमा मात्रै हेरिनु हुँदैन, पत्रकारिता अब कसले गर्छ, पढेको छ शिक्षण अफिसर हुने उपसचिव हुने सहसचिव हुने योग्यता छ पत्रकारहरूको, एमए पास गर्ने डिप्लोमा गर्ने सबै छन्, अन्त हामी त पहिले योग्यता बिना हामी आफै अभ्यासले पत्रकारितामा आएका हौँ. त्यति बेला योग्यताको कुरा पनि उठ्यो, योग्यता भने के रहेछ, विषयलाई राख्न सक्ने त रहेछ नि, त्यसरी राख्दै हामी मान, तर अहिले त योग्यता नभएको मान्छे छैन, कोही छैन, सबै पढिरहेका साथीहरू हुनुहुन्छ, तर त्यो बराबरको खै त 5,000 काम गर्ने दाल भात खान मुस्किल हुने, त्यो 5,000 पनि कति महिनामा, 6 महिनामा, 8 महिनामा, 10 महिनामा सञ्चालकहरूले त्यहाँदेखि खोजेर लिएर आएर ऋण गरेर लिएर आएर पैसा दिनुपर्ने पत्रकारहरू त हामी छौँ. अनि हाम्रो अहिलेको समस्या भने त सञ्चालन हो, व्यवसायमा टिकाइरहने कुरा पनि मुख्य हो. त्यस कारणले यसलाई अलिकति सहयोगको पाटो कसरी हुन्छ प्रवर्धनात्मक हिसाबले गर्ने. अस्ति एउटा मन्थली नगरपालिकाले नगरपालिकामा एउटा पर्यटनसँग सम्बन्धित एउटा कार्यक्रम भयो, स्थानीय सरकारहरूले पत्रकारहरूलाई साँच्चै टेवा पुर्याउने हो भने, साँच्चै सोच दिने हो भने, एउटा कुनै विषयमा ल तिमीहरू खोज ल्याऊ, अन्तर्क्रिया गर, यस्तो खालको कार्यक्रम गर, यो पत्र यो प्रतिवेदन देऊ, यसले गर्दा हामीलाई पनि चाहिँ अलिकति हामीले सुशासनको काम गऱ्यौँ भन्ने हुन्छ, तिमीहरूलाई पनि व्यवसायिक हिसाबले टिक्नलाई सजिलो हुन्छ भनेर बुझिएको. अनि हामी स्थानीय सरकार अथवा सरकार र सञ्चार क्षेत्र सँगसँगै जान्छ, हामी त परस्पर विरोधी जस्ता भएन, विरोधी त होइन पक्कै. त्यस कारणले गर्दा अब आउँदा दिनमा राजनीतिक दलहरूले पनि उहाँहरूको तर्फबाट टिकट दिएका, उहाँहरूको तर्फबाट जिताइएका, उहाँहरूको चिन्हबाट जितेका चाहिँ हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँहरूका विषय जेसुकै सञ्चार माध्यममा आए पनि आलोचना हुने विषय त जहिले पनि सञ्चार माध्यममा फेरि त्यसको चाहिँ स्पष्टीकरण दिने खण्डन गर्ने अधिकार त छँदैछ सबैसँग, भन्दा असाध्यै आलोचित गरेर सञ्चार माध्यमले खेदे भन्ने अवस्था पनि रामेछापमा त्यस्तो मध्येदेखि छैन. मर्यादितै पत्रकारिता चाहिँ हामीले गरिरहेका छौँ. तसर्थ मर्यादित पत्रकारिता गर्दा गर्दै यो एउटा अङ्ग चाहिँ सिद्धि नआएको है, यो दियो निम्न आएको है भनेर त नि तपाईँहरूले भनिदिनु पऱ्यो, आफ्ना जनप्रतिनिधिहरूलाई पनि भनिदिनु पऱ्यो यस्तो कार्यक्रममा आउँ भनेर. र आफूले पनि कुरा गर्दाखेरि कतिपय कुराहरू औपचारिक कुरामा राम्रो गरे पनि अनौपचारिकमा यो फलानुले पत्रकारलाई आलोचित गर है भनेर गरी आउँदाखेरि पनि नमिठो लाग्छ. त्यहाँ गफमा अथवा अर्को कुरामा पनि अरू जिल्लामा मैले के सुने, यी छिमेकी दोलखा जिल्लामा एउटा कुनै पत्रकारले समाचार लेख्यो भने त्यसको विषयमा घन्टौँ चिया पसलमा बस नेगेटिभ भयो पोजिटिभ त्यसले के प्रभाव पायो, त्यसको इम्प्याक्ट के भयो भनेर चाहिँ त्यसको चाहिँ तपाईँको चर्चा हुन्छ. तर हाम्रोमा त्यस्तो कुरा चाहिँ हामीले सुन्दै सुनेको छैन, हामी हेर्छौँ तर गम्भीर रूपमा लिएनौँ. त्यसको लागि अब हामी नै दोषी हो कि कतै हामीले उठाएको विषयहरू दोषी हुन् कि,
हामीले उठाउने विषयहरू उठाउन सकेनौँ कि यो समाजलाई हामीले देख्नै सकेनौँ कि हेर्नै सकेनौँ कि समाजले भएका कुराहरूलाई चित्रण गर्न सकेनौँ कि सञ्चार माध्यममा यो कुराहरू चाहिँ हामीले समीक्षा गर्ने हो र सञ्चार माध्यमलाई टिकाएर राख्ने चाहिँ राजनीतिक दलहरूले अलिकति प्रवर्धनात्मक कार्यक्रममा चाहिँ स्थानीय सरकार अथवा केन्द्रीय सरकारसँग निकायहरूसँग लबिङ गरिदिने त्यो काममा चाहिँ सहयोग मैले आशा राखेको छु। फेरि पछि पनि बोल्ने आशा इच्छा थियो तर मलाई यहाँ फोन आइरहेछ अर्को कार्यक्रममा जानुपर्ने छ, अर्को कार्यक्रममा नबसिकन अरू त्यहाँ आफ्नो मात्रै कुरा भन्ने फेरि निस्किने भनेर धेरै ठाउँमा आलोचना हुने गर्छ। मैले त्यो कुरा धेरैको सुनेको छु तर म आज चाहिँ म त्यो आलोचना गर्न बाहिर हुँ भन्ने काममा गर्दै विद्यार्थी नेता साथीहरू र पत्रकार महासङ्घहरू पत्रकार महासङ्घको साथीहरू लगायत सम्बन्ध पत्रकार साथीहरू राष्ट्र सम्बन्धी परिषदका अध्यक्षहरू प्रेस चौकाइका अध्यक्षज्यू प्रेस सेन्टरका अध्यक्षहरू समाजलाई प्रेस सेन्टरका अध्यक्षज्यू लगायतको प्रति सम्पूर्ण साथी अरू भित्र जो जो हुनुहुन्छ सबै सम्बन्ध छुट्याएर पनि सबै साथीहरूलाई नमस्कार। अब यो दुई तिनवटा कुरा भट्टजीका कुरा मैले सबै सहमत जनाएँ, उहाँका कुरा दोहोऱ्याइनँ, अब त्यो भएर पनि सजिलो भयो, धेरै कुराहरू उहाँले राखिसक्नु भएको छ। खास गरी आज 150 विश्व फोटोग्राफी दिवस यो एकदमै लामो सबभन्दा फोटोग्राफीको क्षेत्रमा इतिहासै लामो भएपछि यो फोटो पत्रकार समूह 185 वर्ष भनेपछि त्यो लामो हुँदा विश्व फोटोग्राफी दिवस यसको अवस्थामा म सबै विश्वभरका फोटो पत्रकार फोटोग्राफीसँग सम्बन्धित सबैलाई शुभकामना दिन चाहन्छु र यो कार्यक्रम आयोजना गरेको म फोटो पत्रकार समूह नामी शाखा अध्यक्षज्यू र यसका टिमका सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। अब यहाँ अलिकति सन्दर्भ उठेको छ, खास गरी आज अलिकति फरक पनि छ, चल्न पत्रकार को छलफल कस्तो होला कस्तो होला भन्ने पनि लागेको थियो, अहिले पनि त्यो कौतुहलता यथावत छ। दर्लो पत्रकार कस्तो भने बाटो पुग्ने ठाउँ चाहिँ एउटै तर बाटो फरक, अनि जहिले पनि पत्रकार राजनीतिक दल वा त्यो दलसँग सम्बन्धित त्यो दलबाट निर्वाचित जनप्रतिनिधिहरूसँग सधैँभरि टसल परिरहने एक हिसाबले भन्नुपर्दाखेर सधैँ जसै चाहे राम्रो होस् चाहे नराम्रो होस् राम्रो पनि तिनैसँग सम्बन्धित गतिविधिहरू आउने दल र दलबाट निर्वाचित जनप्रतिनिधि अथवा खास गरी भनौँ न राज्य सञ्चालनमा रहेका महत्त्वपूर्ण शक्तिहरूको बिचमा आउने, त्यसो भन्नाले यी दुईवटाको सम्बन्ध अनुन्यास्त्री र नम्र मासु जस्तै सम्बन्ध छ। हामीले कहिलेकाहीँ के खान्छौँ भने हाम्रो सम्बन्धहरू चाहिँ खालि एकदमै त्यो शत्रुतापूर्ण सम्बन्ध मात्र हो कि क्या भने जस्तो पनि कहिलेकाहीँ लाग्ने गर्छ, तर दल र पत्रकारको सम्बन्ध भनेको नम्र मासुको सम्बन्ध हो र एउटाको सपोर्ट अर्काले गरिहाल्छ। मैले अघि नै भने हामी सबैको लक्ष्य पुग्ने ठाउँ एउटै हो, हामी खालि बाटो मात्र फरक होइन, हामी एउटा बाटोबाट गएका छौँ, हाम्रो पनि गन्तव्य त्यही ठाउँ हो र राजनीतिक दलका नेताहरू पनि एउटा बाटो निर्वाचन पुग्ने ठाउँ एकै हुनाले पनि हाम्रो उद्देश्य साझा छ, हाम्रो उद्देश्य मिल्छ। हामी दुवैको इच्छा र चाहना के हो भने आफ्नो क्षेत्रबाट आफ्नो कर्म मार्फत समाज सेवा गरिदिने हामी दुवैको इच्छा चाहना र हाम्रो अन्तिम उद्देश्य हाम्रो अन्तिम गोल त्यही हो। त्यसैले राजनीतिक दल र पत्रकारको बिच नम्र मासुको सम्बन्ध छ भन्ने मलाई लागेको। अब यो मिडिया मुखपत्र हो कि होइन, यो अध्यक्षले सुरुमा बोल्दैखेर भन्नुभयो, यो खास गरी विषयलाई स्पष्ट पार्ने क्रममा कार्यक्रमको अध्यक्षले भन्नुभयो आज मिडियाहरू चाहिँ मुखपत्र भएका हुन् कि हामी आलोचित भएका हौँ कि मुखपत्र पनि छन्, अब राजनीतिक पार्टीका मुखपत्र नभन्दा पनि होइन मुख पत्रहरू पनि छन्, खास गरी व्यवसाय होइन। अब मिसन जोर्दानजाम गर्ने पाटोले त्यो गर्छ नि, त्यसलाई हामीले भनेका छौँ मिसन जोर्दानजाम अन्तर्गत त्यो एउटा बाटो हो। अब तर आम व्यावसायिक पत्रकारहरूले पार्टीको मुखपत्रकै रूपमा काम गरे कि गरेन, अब हामीले व्यक्तिलाई हेरेर म के स्पष्ट पार्न चाहन्छु भने व्यक्तिलाई हेरेर
त्यसको मिडियाको मिडियाले के गतिविधि गर्छ भनेर अनुमान गर्न सकिँदैन, गर्नु पनि हुँदैन। हामीले देखेका छौँ राजनीतिबाट हामी कोही अछुतो छैन, कोही अछुतो छैन, कोही अलि बढी सक्रिय होला, कोही अलि बढी निष्क्रिय होला, फरक के थियो। हामी सबैका प्रेससँग सम्बन्धित सङ्गठनहरू छौँ, कति राजनीतिक पार्टीले ती सङ्गठनलाई भारतीय संस्थाको रूपमा दर्जा दिएको छ, कति राजनीतिक पार्टीले तिनीहरूलाई सुवेक्षिक संस्थाको रूपमा दर्जा दिएको छ। त्यसैले हामी एक एकवटा सङ्गठनमा आबद्ध भएका मान्छे हामी चाहिँ राजनीतिबाट पुरा अछुतो छौँ त, यो छैन, हामी कोही पनि छैन। हाम्रो देश हामीले देखेका छौँ अहिले सबभन्दा नेपालमा सबभन्दा राजनीति नहुने भनेको ठाउँ न्यायालय होइन त, अनि न्यायाधीशै त एउटा पार्टीको चुनाव जितेको मान्छे सांसद हो, मान्छे त अहिले न्यायाधीश हुनुहुन्छ। अनि हिजो सांसद हुनुहुन्थ्यो, हिजो एउटा पार्टीको हुनुहुन्थ्यो, अब आज उहाँ स्वतन्त्र हुनुभएको छ, मान्छेले पायो नि त। त्यसो भए उहाँले सधैँभरि हाम्रो अर्को हाम्रो एउटा आलोचना भनौँ, हाम्रो यथार्थता भनौँ, हाम्रो जिल्लामा सिटो आउनुभन्दा पहिले सिटो के पार्टी भन्ने सिटो आउनुभन्दा पहिला थाहा भइसक्छ, डिएसपी आउनुभन्दा पहिला यो फलानु पार्टीको थाहा भइसक्छ, सकेसम्म न्यायाधीश पनि थाहा भइसक्छ। अनि हामीले देखेका छौँ कोटा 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 कोटामा सबै ठाउँमा राजनीतिक नियुक्तिहरू आएको छ, चाहे त्यो संवैधानिक आयोग भन्नुहोस् वा अरू कुनै ठाउँ भन्नुहोस्। त्यसैले मलाई के लाग्छ भने राजनीतिबाट कुनै राजनीतिभन्दा टाढा र राजनीतिबाट कुनै पनि चिज अछुतो छैन। मैले भने तुलनात्मकमा व्यक्तिको स्वभावअनुसार कसैले अलि बढी गर्ला, कसैले अलि कम गर्ला, तर अब व्यवसायिक रूपमा हामीले मुखपत्र बनाउने हो कि होइन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले हामीले सकेसम्म मिडियालाई र मिडिया हाउसलाई मुखपत्रका रूपमा यदि व्यावसायिक पत्रकारिता गर्यो भने त्यो गर्नु हुँदैन, जब हामी पत्रकारिताको भूमिकामा हुन्छौँ त्यतिखेर त्यो भूमिका निर्वाह गर्नु हुँदैन भन्ने मेरो मान्यता छ, मैले मेरो व्यक्तिगत कुरा गरेको मेरो मान्यता। अब त्यसभन्दा पछाडि अब रह्यो मिडिया हाउसको धराशायी। अब मिडिया हाउस धराशायी भए धराशायी मात्र होइन, हामी त म त हामी भन्नुभयो म मात्र होइन, रामेछाप जिल्लामा रेडियोहरू केही नहुँदाखेरि एउटा पत्रिका साप्ताहिक पत्रिका दर्ता गरेर सुरु गरौँ न भनेर सुरु गऱ्यौँ। रामेछापका त्यति बेलाका भए भएर पत्रकार 4-5 व्यावसायिक पत्रकारिता गर्ने मान्छे थियौँ, त्यसमा 1-2 अलिक पैसा भएकासम्म थपेर 6-7 भएर एउटा पत्रिका सुरु गरौँ त भनेर भन्यौँ, सुरु गरियो। हाम्रो त्यो बेला यस्तो थियो, हाम्रो पैसाको अभावै हुँदैन, किनभने एउटा पत्रिका थियो सूचना निकाल्ने पत्रिका ल्याएर अफिसमा दिन्थे होइन, 3-4 पत्रकार थियौँ, मान्छे पनि धेरै सङ्ख्या थिएन, त्यति सहज ढङ्गले चलेको अवस्था थियो। पछि हुँदै गएपछि हामी बन्द भयौँ अहिले 3 वर्षदेखि, हामी 3 वर्ष जति भयो होला सायद जस्तो लाग्छ अहिले भन्दै, हाम्रो नयाँ पत्रिका 3 वर्ष जति भयो हामी अहिले बन्दको अवस्थामा छौँ। धराशायी मात्र नै हामी बन्दै भएको अवस्थाका मान्छे हो, हामी यदि बन्द 3 वर्षदेखि चलाउन नसकेर बन्द गरे भने मतलब आर्थिक कारणै हो, हामी गर्न खोजेको भनेको चलाउन नसकेको भनेको आर्थिक कारणै हो, आर्थिक अभावका हामी त अझ भन्छौँ हामी पत्रिका ऋणमा छौँ। पछिल्लोचोटि भट्टजी र मैले त्यसलाई यसो गर्दै थियौँ पोहोर, उहाँले पैसा तिर्नु पर्छ आधे पैसा तिरौँ भनेर भन्नु, हामीले पैसा आज अब जति छ हामी अहिले पनि दिन्छ, पसलै पछि पैसा तिर्न बाँकी छ, प्रेसमा पैसा तिर्न बाँकी छ, रेडियोको पैसा तिर्न बाँकी छ, हामी अहिले पनि घाटामा छौँ ऋणमा छौँ। अनि त्यो चलाउन नसकेर ऋण गरेर कति चलाउँ भनेपछि बन्द गऱ्यो, त्यसो भए यो समस्या हो, यो धराशायी छ, बन्द हुँदै गएका छन्। अब यसलाई के गर्ने हो, कसरी यसलाई मजबुत बनाउने हो, यसलाई कसरी सशक्त बनाउने हो भन्ने कुरा स्थानीय सरकारका मान्छेहरूसँग बसेको स्थानीय सरकारका मान्छेले चाहे भने अब यी मिडियाले यति अहिले जति छन् त्यति मिडियाहरूलाई टिकाउन सक्ने अवस्था छ। रामेछापमा हामी विकासका गतिविधिहरू प्रशस्त हुन्छ होइन, सबै क्षेत्रमा नचाहेर पनि न यति भाउ न तिम्रो क्लब छैन आउनु, तिम्रो क्लबसँग 7 लाख लैजाऊ, तिम्रो आमा समूहलाई लैजाऊ न 13 लाख होइन, तिम्रो बाबु समूह छ भने त्यसलाई लैजाऊ न 15 लाख लैजाऊ न, उपभोक्ता समिति बनाएर तिम्रो आऊ न आऊ, उपभोक्ता समिति बनाउनु एउटा यहाँ म अलिक पछि सक्छु बनाउँदै कार्यकर्तालाई दिँदै गरेको देखेकै छ। अनि मिडियालाई किन भएन, मिडियालाई किन दिन सकेका छैन,
भन्दा मिडियाले त्यो मिसनमा काम गरिदिन सकेको छैन. अन्त मिडिया मिसन जर्नालिजम अन्तर्गत लाग्यो भने त्यो पनि सम्भावना थियो, त्यो हामी लाग्न सकेनौँ, त्यसैले त्यो गर्न सकेका छैनौँ. अब हामीले गर्नुपर्ने कुरा के हो भने यसमा मिडिया हाउस आफै पनि, खास गरी अब यो निजी क्षेत्र, हामी अब सरकारी मिडियाका कुरा लेखेका छैनौँ, यहाँ हामीले चलाएका मिडिया भए हुनाले हाम्रा मिडिया उद्योगहरू पनि, मिडिया हाउसहरू पनि जसरी कम्पनीहरू अथवा संस्थाहरू सेल्फ सस्टेन्ड हुने गरी चलाएका हुन्छन्, अब कि चाहिँ हामीले जुटाउनु पर्यो, कि चाहिँ हामीले अब यसलाई जसरी भए चलाउँछौँ, होइन यसको हुन्छ नि त. अब मान्छेले अलिकति घाटामा गएको व्यापार, अहिले घाटा धेरैका व्यापारीहरू घाटा गएको छ, अब एउटा व्यापारीले के अरे चिनी उद्योग सञ्चालन गर्ने मान्छे आएर म घाटामा गएँ मलाई कसरी चलाउँछ भनेर भन्नु भने त्यसो त बिगार्नु छैन, बिक्री बन्द गरेर के कतै ब्याङ्क लिएर छ भने जसरी. अब कि हामी सामुदायिक रेडियो भएको के अरे हामी सामुदायिक रेडियोभन्दा बाहेकका कुरा गरेँ मैले, अन्त सामुदायिक मिडिया हाउसभन्दा बाहेकका कुरा गर्दाखेरि के यस्तै यसै जिम्मा लिएर गर्नु सक्नु पऱ्यो, कि चाहिँ भने सरकारभन्दा बाहेकले कसैको सहयोग गर्न सक्दैन, मार्केट छैन, बजारको विज्ञापन कलेक्सन गरेर म टिक्छु भन्न सक्ने अवस्था छैन, यो तिन तहका सरकारसँग अनुमय विनय गरेरै सरकारका विभिन्न गतिविधिहरू छ. अहिले नेपाल टेलिभिजनले के गर्छ, वार्षिक रूपमा सबै सरकारहरू सब एग्रिमेन्ट गर्छ, वार्षिक एग्रिमेन्ट गर्छ, ल प्रदेश सरकारको यो यसको वर्षको 65 लाख होइन फलाउनु पर्यो, 65 वर्षको 40 लाख सबैसँग गर्छ अनि गतिविधिहरू बजाउँछ उसले ल्याएको छ. अब के त्यसै गरी हामी जानु पर्यो, सबै सङ्घ संस्थासँग एग्रिमेन्ट गर्नु पर्यो, टिक्नु पर्यो, यो दोस्रो तेस्रो कुरा हो. अब समग्र रामेछापको पत्रकारिताको अवस्था के हो, पत्रकारिताको अवस्था हाम्रो सुखद छ. रामेछापको पत्रकारिताको अवस्था 3-4 हजारबाट सुरु गरेको पत्रकारिता, आज हामी यत्रो समूहमा यत्रो परिवारमा छौँ, रामेछापको पत्रकारिताको अवस्था एकदमै सुखद अवस्था हो. हामीले रामेछाप जिल्लामा म त भन्छु छिमेकी जिल्लाहरूले हामीलाई अरू सबै कुरामा जितेका छन्, दोलखा जानुहोस्, सिन्धुली जानुहोस्, अरू सेक्टरको विकासको कुरा गर्ने हो भने रामेछापभन्दा ती जिल्लाहरू विकसित छन्. तर मिडियाको क्षेत्रमा हामी दोलखा सिन्धुली भन्दा पनि अगाडि छौँ. हामी हाम्रो अवस्था, हाम्रो भूगोल, हाम्रो समग्र परिस्थिति भन्दालाई अन्दाज गरेर हेर्नु भने हामी छिमेकी जिल्लाको तुलनामा हामी अगाडि छौँ. त्यसैले यो हाम्रो लागि सुखद कुरा हो, हामीले भले भोकै गरेका काम होला, होइन अब राम्ररी नसुतेर काम गरेका छौँ होला, धेरै मान्छेले मिडियालाई सिकै समय दिएर अन्त काम गरेर थाहा खाएको पनि छौँ होला, होइन मिडियालाई समय सिकाइदिने राति 10, 11, 12, 1 बजीसम्म काम गर्छ पत्रकार, 1 बजीसम्म काम गर्ने अर्को आधी दिन र पुगिसक्छ अनि पत्रकार चाहिँ, किनभने भोलि अरू काम मानखाने काम त गर्नु सँगै छ, त्यो काम कतिखेर गर्ने भन्दा अहिले यतिखेर फुर्सद भयो भने राति 12-1 बजीसम्म पनि काम गरिरहेको छ. त्यसैले भोकै भएर पनि, राम्ररी नसुतेर भए पनि, आधी दिन नसुतेर भए पनि हामी छिमेकी जिल्लाको तुलनामा रामेछाप जिल्लाका मिडिया हाउसहरू अगाडि छौँ. त्यो कुरा हाम्रो लागि गौरव गर्न लायक कुरा हो र हामीले जहाँ गएर उभिँदा पनि भन्न सक्छौँ हाम्रो गौरव चाहिँ यो है भनेर भन्न सक्छौँ. त्यसैले रामेछापको पत्रकारिता मलाई एकदमै राम्रो लाग्छ, म यसमा एकदमै खुसी छु. साथीहरू थपिनु भएको छ, थपिँदै आउनु भएको छ, यसमा केही समस्याहरू छन्, बिना समस्याका साथीहरू छैन, केही समस्या बिनाका साथीहरू छन् भन्न खोजे होइन, तर हाम्रो अवस्था चाहिँ सुखद छ भन्न खोजे. अब यो पत्रकार महासङ्घको आज बर्थडे आउनु भयो, सायद उहाँ आएको चाहिँ छलफल हुन्छ होला, आउँदै हुनुहुन्छ. अब पत्रकार महासङ्घको तालाबन्दी हाम्रो आन्तरिक समस्या हो, आन्तरिक समस्याको विषयमा हामी हाम्रो समग्र देशकै कस्तो पक्ष छ भने, नेपालको राजनीतिकै कुरा गर्नुहुन्छ भने, हाम्रो चाहिँ एकदमै असहमतिभित्र सहमति खोजेर सुन्दर कुरा बाहिर दिने हामीले देखेका छौँ. त विश्वमा नमुना देशका रूपमा हामी प्रस्तुत भएका छौँ, माओवादी दोन्नो व्यवस्थापनका कुरादेखि आएर त्यसभन्दा पछाडिका ठुल्ठुला कुराहरूमा पनि हाम्रा कति सहज ढङ्गले ठुल्ठुला परिवर्तनहरू गर्न सकेका छौँ. 3-4 जना मान्छे 2 घन्टा एउटा कोठामा बस्नुभयो भने भोलिपल्ट टक्कसँग निकास दिएर निस्किनुहुन्छ. हाम्रो त्यो सुन्दर पक्ष हो, त्यो सुन्दर पक्षलाई आत्मसात गरेर एकछिन बस्यौँ भने हामीहरू बिचमा त्यस्तो मलाई लाग्छ हामीहरू बिचमा त्यस्तो ठुलो
सफल हुनु पर्यो, सम्भाव हुनु पर्यो। समस्या नभएको ठाउँ त कहाँ छ? जहाँ पनि समस्या छ, पार्टीभित्रै समस्या छ, पत्रकार मीडिया हाउसभित्रै समस्या छ। अन्त राम्रो गरेर मम्मीले मिलेका चारजना मान्छे मिलेर मिडिया हाउस सञ्चालन गरेका छौँ, त्यहाँभित्र छेद्यो भने ती समस्या छ। त्यसैले समस्या नभएको ठाउँ कहीँ छैन, यो पनि एउटा समस्या हो। तर यो भित्र बसेर चाहिँ हामीले लुन त साथी हो मिलाउने गरी पेट मान्दामा गरौँ न भनेर बसियो भनेदेखि मलाई लाग्छ यो समस्या ठुलो समस्या होइन। तर यसलाई अब मभन्दा पनि अलिक सरकारवाला साथीहरू इनिसिएसन लिनु पर्यो, यो समस्याको समाधान छ भन्ने लाग्छ। अब पत्रकारको भविष्य अन्धकार, आर्थिक रूपमा अन्धकारै छ होइन। यो आर्थिक रूपमा भन्नुपर्दा पत्रकारिताको हामी किन अन्धकार छ भन्छौँ भने, यहाँ बसेका पत्रकार साथीहरूलाई कसैले सोध्नुभयो भने तपाईँको छोरा वा छोरीलाई पत्रकार बनाउनुहुन्छ भनेर भनौँ नि, अहिले म बनाउँदिनँ भन्दा त्यो मेरो सोच छैन। अध्यक्षले त अस्ति मेलनजीले त अस्ति भन्दै हुनुहुन्थ्यो कि जिन्दगीभरि म मेरा छोराछोरीलाई चाहिँ पेसामा लाग भन्दिनँ भनेर भन्नुभयो। अब हामी कसैले भने पत्रकारितामै लाग भनेर किन भन्थ्यौँ? अब हामीले बेहोरिसक्यौँ, यो एउटा लक पनि रहेछ भन्ने मान्छे, यो एउटा लक पनि रहेछ, नसा पनि रहेछ। भित्र पस्यो भने निस्किन मन पनि नलाग्ने, रातभरि 12 बज्यो चिज केही छैन, चिउरा र दाल मोटो खायो त्यही पनि रेडियो पोर्टललाई जागरै चलेको छ। अरू त्यति बेरसम्म 20-30 हजारका चिज खाइसके आउनु, हामी र दाल मोटो चिउरा खाँदै रेडियोमा के छ है, त्यो पनि त हाम्रो गौरव हो। त्यसो थाले यो हाम्रो त्यो त्यहाँ गइसकेपछि निस्किन गाह्रो हुँदोछ, त्यो स्वादै नचखाएको छोराछोरीलाई स्वादै थाहा पाउँदैन त्यसो त पछाडि। त्यसैले यसको भविष्य चाहिँ मलाई लाग्छ, अबको पुस्तालाई हामी जति लायौँ, अबको पुस्ता धेरै आकर्षित होला जस्तो लाग्यो। हुन त समय एकदमै तीव्र गतिमा अगाडि बढेको छ, हाम्रा छोराछोरीको पालामा फेरि मिडियाको चाहिँ एकदमै हो हो फलानु मिडिया हाउसको मान्छेलाई त महिना 7 लाख खाँदो रहेछ भन्ने आउनै सक्छ के धाएर। अहिले त कान्तिपुरको टिएसटी हिमालयन ट्याम्स जुन पत्रिकामा काम गर्थ्यो मेरो सम्पादकले महिना 4 लाख रुपियाँ खान्थ्यो है। त्यो के हो, कान्तिपुरका सम्पादकले 3-4 लाख रुपियाँ खान्थ्यो होला भन्ने मलाई लाग्थ्यो, नभएको पनि होइन। त्यस्तो सबै जिल्लाका कैलाश खत्रीको नि 4 लाख रुपियाँ अनि के अरे शङ्कर बजुरको 3 लाख भन्ने आयो भनेदेखि त फेरि मान्छे आकर्षित होला। त्यो भन्या मतलब के हो भने त्यो बेलासम्म के हुन्छ भने भन्न सके, त्यस्तो फास्ट गतिमा समय त्यति फास्ट गतिमा छ क्या। हामीले अहिलेको समय यति चाँडै यस्तो होला भन्ने सोचेका थिएनौँ, त्यति बेलासम्म त्यस्तो हुन सक्छ। त्यसैले अहिलेको हकमा भन्दा पर्दा अझै अन्धकारै छ, तर त्यो बेलासम्म यसको भविष्य उज्यालो हुन पनि सक्छ भन्ने मलाई लाग्छ। र अब मैले सकेँ, अब मैले सकेँ मैले एक मिनट सकेँ। अब हामी पत्रकारहरू के लाग्छ भने कहिलेकाहीँ हामी समाजको लागि हो कि, मैले पहिला दोहोऱ्याउँ, समाज हाम्रो लागि हो भन्ने कुरा हामीलाई बेला बेलामा कन्फ्युजन सिर्जना आउँछ होइन। जस्तै ट्राफिकले अस्ति प्रहरीले डिएसपीले भने त्यहाँ कुरा पनि भयो, ट्राफिकले रोक्छ पत्रकार भन्दा लेखेको पनि हुँदैन, प्रेस लेख्या भए त यसो छोड्देला, नभए त रोक्छ त सबै नाम प्रेस लेख्या पनि छैन। ट्राफिकले चट्ट रोक्छ, हजुर बिल बुक लाइसेन्स भन्छ अनि निकालेर बिल बुक लाइसेन्स आफ्नो पत्रकारको कार्ड ल्याउँछ। यो हामीभित्रको विकृति कानुन त सबैलाई होला है, गल्ती गर्ने मान्छे पत्रकार भएमा बिल बुक पनि नचाहिने, लाइसेन्स पनि नचाहिने अनि मान्छेलाई हान्ने पनि हुने, त्यो त होइन होला है। त्यसैले हामी समाजका लागि हौँ कि समाज हाम्रो लागि हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हामीले कहिलेकाहीँ पत्रकारिताको खोल ओढेर होइन पत्रकार हौँ भनेर होइन समाजमा चाहिँ नकारात्मक सन्देश दिने खालका यदि गतिविधि गरेका छौँ भने त्यो ठिक होइन। यसैले हो हामीलाई गलत ठाउँमा पुर्याउने र यसैले हो समाजले हामीलाई हेर्ने नकारात्मक दृष्टिकोण सिर्जना गर्ने यसैले गर्छ। हामी राम्रो भयौँ भने राम्रोलाई अहिलेसम्म हामी कसैले देखेका छौँ राम्रो चिज सबैले राम्रै त भइहाल्छ। एउटा सुन्दर फुल ल्याएर यहाँ राखिदिनुहोस् त कसैले नराम्रो भन्छ हत्तपत्त कति राम्रो हो भन्न जान्छ। त्यसैले राम्रो चिज सबैले राम्रो देख्छ, हामी आफू पनि राम्रो हुन सक्नु पर्यो। हाम्रा पनि हामी पनि मान्छे हौ, कमजोरी हुन सक्ला, गल्ती कमजोरी हुन सक्ला, हाम्रा कमजोरीहरूलाई मानवीय त्रुटि हुन सक्ला,
हुँदैन भन्ने होइन, तर त्यस्ता कुरालाई महसुस गर्दै हामी राम्रो बन्न सक्यौँ भनेदेखि सबै कुरा राम्रो हुन्छ। त्यसैले समाजका लागि हामी हौ न कि समाज हाम्रो लागि, यो कुरा हाम्रो मनमा राखेर काम गर्न सक्यौँ भनेदेखि राम्रो हुन्छ। र अन्तिममा जनआन्दोलन, अहि भट्टजीले त भन्नुभयो जनआन्दोलन हाम्रो योगदान, हामी वास्तवमा मिडिया हाउसले एउटा राजनीतिक शक्तिका रूपमा एउटा दलो पार्टीका रूपमा बसेका थियौँ। जनआन्दोलनको दायरामा पत्रकार महासङ्घको अध्यक्ष थिए, थुप्रै मैले केही साथीहरूलाई सिया पनि गर्ने गरेको छु। त्यति बेर राजाको भेला माझा होइन, राजा आउने कार्यक्रममा स्वागत माझा, तँलाई यसो गर्नुला त्यसो गर्नुला उसो गर्नुला भन्दा पनि हामी दुई चारजना पत्रकारहरू सडकमै बसेर पनि सुतेर मध्य बिच सडकमा सुतेर चक्का जाम पनि गऱ्यौँ। चार पाँचजना पत्रकार हुँदाखेर बिच सडकमा बसेर हामीले विरोध गरेका पनि हौँ। जनआन्दोलनका ठुल्ठुला आन्दोलनका नेतृत्वहरू पनि हामीले गरेकै हौँ। त्यसैले हामी त्यो थुप्रै आश्वासन त्यागेरै धेरै कुरा त्यागेरै यहाँसम्म आइपुगेका छौँ। यो देशमा गणतन्त्र स्थापना छ, नेपालका पत्रकारको महत्त्वपूर्ण भूमिका छ। त्यसैले हामी दावी गर्छौँ कि यो गणतन्त्रमा हाम्रो पनि ठुलो हिस्सा छ र यहाँ उपलब्ध हुने चिजहरू हाम्रा पनि हुन् भन्ने कुरा को अनुरोध गर्दै हस् बिराउँछु। धन्यवाद। सबैमा नमस्कार, साथीजीहरू सबै उपस्थित सबैमा, सबै यहाँ कुराकानीहरू त चलिरहेछ, खास गरी यहाँ हामीले राखेको अन्तर्क्रियाको ब्यानरलाई चाहिँ हामीले राजनीतिक दल र पत्रकारहरूसँग पनि भावना अलिक फरक खालले हामीले कुराकानी गरिरहेका छौँ। यसमा जुन यो फोटोग्राफी दिवसको अवसर चाहिँ राम्रो जुन साथीहरू उहाँको फोटो राष्ट्रिय फोटो पत्रकार सङ्घ भाग हुनाले यो कम्तीमा यो पनि र छलफलको फ्लोर चाहिँ जुन बनाउनुभयो त्यो चाहिँ राम्रो छ, उहाँहरूलाई धन्यवाद छ। र खास गरी पछिल्लो पुस्तामा अहिले नयाँ किसिमले चाहिँ जस्तो सङ्घ संस्थाहरूमा जस्तो पत्रकारिता क्षेत्रमा लागिराखेका साथीहरू केही कार्यक्रमहरू गरेर हामी छलफल गर्ने यो पत्रकार महासङ्घले मात्रै गर्नुपर्छ भनेर पुर्ने त्यस्तो खालको अवस्था छैन। आज चाहिँ यो कम्तीमा विभिन्न अरू विधाका संस्थाहरूले पनि कार्यक्रमहरूको आयोजना गर्दाखेरि एउटा छलफलको एउटा चाहिँ कम्तीमा आत्मीयता भनौँ न, यही छलफल पनि यति यति हुँदाखेरि चाहिँ यो राजनीतिक दलसँग अथवा यो हाम्रो पर्सनल सबैको चाहिँ चिन्जान छ, नभएको होइन, यहाँ सबैलाई सबैले चिन्नुहुन्छ। तर बस्दाखेरि चाहिँ अझ यहाँ अप्ठ्याराहरू सजिलाहरू साझेदारी हुँदाखेरि चाहिँ राम्रो हुनसक्छ भन्ने लाग्छ। अब छलफल सुरुवात भएको छ, उहाँले तपाईँहरूले कुरा राखिसक्नु भएको छ कति कुराहरू, त्यसलाई भरसक म नदोहोऱ्याउने प्रयास गर्छु। यो अघि हामीले चाहिँ के कुराहरू चाहिँ उठाएको थियो भने राजनीतिक दलको आफ्नो मुखपत्र छ, यसमा मुखपत्र राख्न पाइयो पाइएन त्यतातिर नजाउँ। खास गरी हामीले चाहिँ अहिले मिडियालाई चाहिँ कसरी बुझिरहेछौँ भने यो कहिलेकाहीँ आवश्यकता पर्दाखेरि यसले मेरो कुरा भनिदियोस्, त्यो राजनीतिक दल होस् अथवा नागरिक होस् अथवा जोसुकैले पनि, तर मिडिया हाउसलाई अथवा मिडिया कर्मीलाई चाहिँ समस्या पऱ्यो भने भरसक सहयोग गर्नु नपऱ्यो हुन्थ्यो भन्ने चाहना मैले चाहिँ पाएको छु। यसलाई चाहिँ हामीले सुधार गर्नुपर्छ, तपाईँ हाम्रो लेभलबाट सकिन्छ त्यसलाई कति गर्न सकिन्छ गरौँ, यो चाहिँ ठुलो समस्या क्या। जस्तो अहिले म निर्वाचनको सन्दर्भलाई कुरा लिएर गर्दाखेरि निर्वाचनमा जनताले भोट चाहिँ हालिदिनु पऱ्यो, चुनाव जितेर गएपछि त्यो जनता काम नगरे जस्तै हामी पनि कहिलेकाहीँ मिडिया कर्मी चाहिएको छ, मिडिया हाउस चाहिएको छ, त्यसले चाहिँ केही काम गरिदियोस् मेरो भनेको मानिदियोस्, तर त्यो काम सकिएको भोलिपल्ट चाहिँ नचिन्न पाए हुन्थ्यो भन्ने चाहना एकदम